नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। हालको अर्थतन्त्रको अवस्थाका सम्बन्धमा श्वेतपत्र जारी गर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। पुँजी बजारमा रहेको समस्या हित हुने गरी नीति निर्माण गर्दै समाधान गर्ने प्रतिबद्धता। आर्थिक वर्ष 2077-78 राजस्व र खर्च दुवैको वार्षिक लक्ष्य भेट्न सरकार असफल। कुल बजेट खर्च 80.08% र राजस्व लक्ष्यको 92.74% मात्र संकलन। मागमा आएको कमीले पछिल्लो समय गैर खाद्य र सेवाको मूल्य वृद्धि दर सस्तियो। तेल र घिउमा भने 30% सम्म मूल्य वृद्धि। पहिरोका कारण अवरुद्ध राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोर र बागलुङ कुस्नी सेरा सडक अझैसम्म खुलेन। बागलुङको दक्षिण क्षेत्रका स्थानीयलाई शास्ति। र मिथिलाको कला संस्कृति र पहिरन अब मिथिला आर्टको रूपमा देश विदेशमा स्थान स्थापित गर्दै राज्यले मिथिला आर्टलाई व्यवसायसँग जोडेर रोजगारी दिने व्यवस्था मिलाउनु पर्नेमा जोड। बिजनेस टुडेको सुरुमा अर्थमन्त्री शर्माले सरकारले अहिलेसम्मको आर्थिक अवस्था समेटेर श्वेतपत्र जारी गर्ने सम्बन्धी समाचार। अर्थमन्त्री जनार्दन शर्माले हालको अर्थतन्त्रको अवस्थाको सम्बन्धमा श्वेतपत्र जारी गर्ने बताउनु भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा पत्रकारहरूसँग परिचयात्मक कार्यक्रममा अर्थमन्त्री शर्माले सरकारले अहिलेसम्मको आर्थिक अवस्था समेटेर श्वेतपत्र जारी गर्ने बताउनु भएको हो। अहिलेसम्मको यथार्थ अवस्था के छ त अर्थतन्त्रको भनेर एउटा यथार्थ विवरण, त्यसलाई कुनै पत्र भन्दा पनि हुन्छ। त्यो कुनै भारी भरकमको रूपमा होइन, सामान्य रूपमा के हो त वास्तवमा भन्ने कुरा अहिलेसम्म के छ र अब त्यसले कतातिर के सङ्केत गरेको छ भन्ने कुराको एउटा श्वेतपत्र भन्नुहोस् अथवा यथार्थ पत्र भन्नुहोस्, जे पत्र भए पनि एउटा तयार गरे तपाईँहरू समक्ष केही दिनमा मन्त्रालयको तर्फबाट हामी प्रस्तुत गर्नेछौँ। अर्थमन्त्री शर्माले पुँजी बजारमा रहेको समस्या सर्वसाधारणको हित हुने गरी नीति निर्माण गर्दै समाधान गर्ने उल्लेख गर्नुभयो। अर्थमन्त्री शर्माले अध्यादेश मार्फत आएको आर्थिक वर्ष 2078-79 को बजेट आगामी संसद बैठकमा पेश हुने र बजेट पास हुने नहुने त्यसपछि नै निर्क्युल हुने बताउनुभयो। सरकारको समग्र योजना निर्माण भइसकेपछि त्यसैको आधारमा अर्थ मन्त्रालयको भावी योजना र कार्यक्रमबारे बताइने पनि उहाँको भनाइ छ। आर्थिक वर्ष 2077-78 मा 1180 अर्ब रुपैयाँ खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले आर्थिक वर्ष 2077-78 मा 1180 अर्ब खर्च भएको जानकारी दिनुभएको हो। अर्थमन्त्री ढुङ्गानाले चालु खर्च 851 अर्ब खर्च भएको बताउनुभयो। चालु खर्चको अनुमान 949 अर्ब रहेको र संशोधित अनुमान भने 867 अर्ब रहेको जानकारी दिनुभयो। त्यस्तै पुँजीगत खर्चतर्फ 352 अर्ब रुपैयाँ विनियोजन गरिएको र संशोधित अनुमान 251 अर्ब रुपैयाँ रहेकोमा 228 अर्ब 48 करोड रुपैयाँ खर्च भएको जानकारी दिनुभयो। 77-78 मा हामीले कुल बजेट 1474 अर्बको सार्वजनिक गरेका थियौँ पहिलो जुन जेठ 15 2077 मा। त्यसको पछि हामी चाहिँ मध्यावधि समीक्षा गर्दा त्यसलाई 1266 अर्ब खर्च हुन्छ भन्ने संशोधित अनुमान थियो र हिजोसम्मको प्रारम्भिक अनुमान अनुसार 1180 अर्ब खर्च भएको छ। यो सुरु अनुमानको 80.08% र संशोधित अनुमानको 93.20% हुन आउँछ। त्यसमध्येबाट चालु खर्च सुरु अनुमान 949 अर्ब थियो, संशोधित अनुमान 867 अर्ब रहेको थियो भने वास्तविक अहिले खर्च चाहिँ हिजोसम्मको अवस्थामा 851 अर्ब भएको छ, जुन सुरु अनुमानको तुलनामा 89.75%, संशोधित अनुमानको तुलनामा 98.15% छ। पुँजीगत खर्चतर्फ हेर्ने हो भने कुल विनियोजन जेठ 15 मा गरिएको विनियोजन 352 अर्ब थियो। हामीले संशोधित अनुमान गर्दा त्यो खर्च चाहिँ घट्छ कि भन्ने, कोभिडको कारणले घट्छ कि भन्ने अनुमान थियो। 251 अर्ब हुन्छ भन्ने अनुमान थियो।
वास्तविक खर्च 228 अर्ब 48 करोड भएको छ हिजो बेलुकासम्म। वित्तीय व्यवस्थापन अन्तर्गत 172 अर्ब रुपैयाँ विनियोजन गरिएको र संशोधित अनुमान 145 अर्ब रुपैयाँ रहेकोमा कुल 100 अर्ब रुपैयाँ मात्र खर्च भएको छ। त्यसैगरी राजस्वको सुरु अनुमान 10 खर्ब 11 अर्ब रुपैयाँ र संशोधित अनुमान 9 खर्ब 59 अर्ब रहेकोमा 938 अर्ब सङ्कलन भएको छ। आर्थिक वर्षको 11 महिनामा वार्षिक मूल्य वृद्धि दर 4.19% रहेको राष्ट्र बैंकले जनाएको छ। वार्षिक औसत मूल्य वृद्धि 3.55%मा सीमित भएको छ। चालू आर्थिक वर्षको मौद्रिक नीतिले मूल्य वृद्धि दर 7%मा सीमित राख्ने लक्ष्य लिएको थियो। तरकारी, दाल तथा गेडागुडी, माछा मासुमा करिब 8%, पेय पदार्थ, गैरमदिरा र सुर्ती सम्बन्धित पदार्थ दुवैमा करिब 1%ले मूल्य बढेको छ। दूध, अन्डा, चिनी, होटल, रेस्टुरेन्टका खाद्य तथा पेय पदार्थका शुल्कमा 2 देखि 4.5% सम्म मूल्य वृद्धि देखिएको छ। गैर खाद्यमा भने यातायात बाहेक अन्यमा अधिकतम 5% सम्म मूल्य वृद्धि छ। यातायातमा भने 9% सम्म मूल्य वृद्धि छ। असारदेखि जेठसम्ममा 71 अर्ब 76 करोड रुपैयाँले वृद्धि भएर 5 खर्ब 62 अर्ब पुगेको छ। भारतमा हालसम्मको औसत मूल्य वृद्धि 5.87% रहेको छ। गत वर्ष भारतभन्दा नेपालमा 0.33% बिन्दुले धेरै मूल्य वृद्धि थियो। सो समय भारतमा 5.80% मूल्य वृद्धि रहँदा नेपालमा भने 6.15% रहेको थियो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। वर्षाको कारण पहिरो जाँदा अवरुद्ध भएको राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोर र बागलुङ कुस्मी सेरा सडक अझै खुलेको छैन। सडक अवरुद्ध हुँदा बागलुङको दक्षिण क्षेत्रका स्थानीय शास्ति खेप्न बाध्य भएका छन्। बागलुङ जिल्लाको दक्षिण क्षेत्र अन्तर्गतको 2वटा सडकमा गएको ठूलो पहिरोको कारण सडक भासिँदा यातायात सञ्चालन हुन सकेको छैन। यसबाट यात्रु तथा स्थानीयले सकस बेहोर्नु परेको छ। 10 दिन अवरुद्ध राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोर अन्तर्गतको बागलुङ खण्डको सडक खुलाउने प्रयास भइरहेको छ। अब के होइन त अब होइ बागलुङमै कुइन्छ खुट्टा भाँचिएका मान्छे छन् अर्दाखेरि अब त्यहाँसम्म त बल्ल बल्ल अझ उसले ट्र्याक्टरमा ल्याइदियो बरा बेसी नै समस्या छ। हामीलाई त बाटो नहुने हुन्छ क्या अब यहीँबाट उही हाम्रो रोकातरसम्म बिग्रिन्छ। मेरो घर रोकातर हो। कालीगण्डकी कोरिडोर र कृषि सडकका विभिन्न खण्डहरूमा बर्खाको कारण पहिरो गएर बाटोहरू अवरुद्ध भएको छ। विगत 7-8 दिनदेखि बाटो अवरुद्ध भएको छ। बाटो अवरुद्ध हुँदा एम्बुलेन्स पनि हिँड्न पाएको छैन भन्ने अन्य धेरै मान्छेहरूले सेवा सुविधाहरू प्राप्त गर्न सकिरहेका छैनन्। खाद्यान्न पनि यहीँ बागलुङबाट बागलुङको दक्षिण भेगमा लैजाने गरिन्थ्यो। उताका सामानहरू यहाँ ल्याउने गरिन्थ्यो र मान्छेहरू पेन्सन बुझ्नको निमित्त पनि यहीँ बागलुङ बजार आउने गर्दछन्। तर यो बाटो अवरुद्ध भएको हुनाले धेरै मान्छेहरू सेवा पाउनबाट वञ्चित भएका छन्। मलाई लाग्छ यो यति लामो समयसम्म पनि बाटो बन्द हुँदा यहाँका प्रशासनिक निकायहरू जो जवाफदेही हुनुपर्ने निकायहरू हुन् तिनीहरूले त्यति तत्परताका साथ काम गरेको पाइँदैन। जिल्ला दक्षिण भेग 3वटा पालिका जोडिने सडक पहिरोको कारण अवरुद्ध हुँदा सवारी रोकिएको छ। कोरिडोर र यो बलेबाजा नै सडक खण्डको यो पछिल्लो 10 दिनदेखि चाहिँ बाटो पूर्ण रूपमा अवरुद्ध छ। यो चाहिँ श्रीमनसिलले नै बाटो चाहिँ पहिल्यैबाटै बिगारेको र पहिला चाहिँ 1-1.5 घण्टा सामान्य काम मेसिनले काम गर्दा चाहिँ खुल्ने अवस्था थियो। अहिले चाहिँ पछिल्लो मनसुनले चाहिँ यो एउटै बाटोको चाहिँ 3 ठाउँमा बिगार्दाखेरि चाहिँ तत्काललाई चाहिँ यो माथिल्लो बाटो चाहिँ खुलाउनको लागि अब हेर्दाखेरिसम्म आउन गाह्रो छ। यहाँ चाहिँ नगरपालिकाबाट जिल्ला प्रशासन कार्यालयबाट सिधै सावर इन्जिनियरहरू आएर अनि उहाँहरूले चाहिँ हेर्दै जानुभएको छ। बाटोको लागि पहल भइरहेको छ। अब सरकारले हेर्दाखेरि चाहिँ यो माथिको बाटोभन्दा चाहिँ कोरिडोरको बाटोलाई चाहिँ केही स्तर उन्नति गरियो भने चाहिँ सडक सञ्चालनमा ल्याउन सकिन्छ। जिल्लाको दक्षिण भेग हुँदै गुल्मीसम्म जाने कालीगण्डकी कोरिडोर सडकमा 10 दिनदेखिको अवरोध हटाउन स्थानीय प्रशासन लागि परेको छ। यो करिब 10 दिन अगाडि बागलुङ जिल्लामा आएको अविरल वर्षाको कारण मालडुङ्गाबाट कुस्मिसरा जाने सडकको मालडुङ्गा पारिपट्टिको खण्डमा पहिरो गएर त्यो सडक क्षतविक्षत भएको अवस्था छ। त्यसमा हामी जिल्लाको सुरक्षा टोली पनि एकदम अनुगमन गर्न गएका थियौँ। त्यो बाटोको भूधरातल ज्यादै कमजोर भएको कारण त्यसलाई वर्षायाममा सञ्चालन गर्न नसकिने अवस्था देखेर
हामीले कालीगण्डकी कोरिडोरबाट बलेवा बाटो कुदाउने विषयमा छलफल अगाडि बढायौँ र त्यसमा मेरै संयोजकत्वमा अहिले कालीगण्डकी प्रसार कोरिडोर लाइनलाई एकदम युद्धस्तरमा काम अगाडि बढाएका छौँ। सडक ठप्प हुँदा त्यस क्षेत्रका जनता सदरमुकामसम्म स्वास्थ्य उपचारदेखि प्रशासनिक कामको लागि आउन निकै शास्ति भोग्न बाध्य छन्। दैनिक सञ्चालन हुनुपर्ने सडकमा 10 दिनदेखिको अवरोध हटाउन सडक विभाग, स्थानीय तह, प्रदेश र संघीय सरकार कसैले पनि गम्भीरतापूर्वक लिएको देखिँदैन। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। नेपाल ट्रेड युनियन कंग्रेस लुम्बिनी प्रदेशले वैदेशिक रोजगार सम्बन्धमा चासो देखाएको छ। बाँकेमा एक कार्यक्रम मार्फत युनियनले लुम्बिनी प्रदेशको बाँके जिल्लाका विदेशमा जाने कामदारहरूलाई कोरोना महामारीले पारेको प्रभाव, श्रम सहमतिका नीति नियम निर्माण गर्ने तह, नियमनकारी संस्थाहरूले बनाएका कानूनहरूलाई कार्यान्वयन गर्ने पक्षमा लागि परेको जनाएको छ। यो विषय भनेको के हो भने आज बाँके जिल्लामा अथवा प्रदेश नम्बर 5 मा विदेशमा जाने कामदारहरूलाई अहिलेको यो कोभिड महामारी जो विश्वव्यापी महामारी छ कोरोनाको, यसले कति प्रभावित गर्यो, यो श्रम सम्बन्धीका नीति निर्माण गर्ने तह, नियमनकारी संस्थाहरूले बनाएका कानुनहरूलाई कार्यान्वयन गर्ने पक्षमा नेपाल सरकार कति अग्र छ अथवा त्यसका मूल्याङ्कनका पार्टहरू हेर्ने इन्डिकेटरहरू के हुन्, यो बारेमा धेरै थुप्रै गहिरो अध्ययन गर्नुपर्ने स्थिति हो। तर आज हामीले नेपाल ट्रेड युनियन काङ्ग्रेसले देशव्यापी रूपमा सरकारका नियमनकारी संस्था अथवा नीति निर्माण अथवा वैदेशिक रोजगार सम्बन्धी जाने कामदारहरूका विभिन्न समस्याको खोज नीति हामीले गरेका छौँ। ट्रेड युनियनले देशव्यापी रूपमा नेपाल सरकारका नियमनकारी संस्थाको नीति नियम निर्माण तथा वैदेशिक रोजगारमा जाने कामदारहरूका सम्बन्धमा विभिन्न खोजी नीति गरिरहेको समेत बताएको छ। गुल्मीमा युवाहरू कृषि पेसामा आकर्षित भएका छन्। नयाँ कृषि व्यवसाय र आधुनिक प्रविधिबाट युवाहरू गाउँमै कृषि कर्ममा होमिएका हुन्। स्थानीय सरकारले पनि सहयोग साथ बढाउँदा युवाहरूमा थप प्रेरणा मिलेको छ। गुल्मीको मालिका गाउँपालिका 4 अर्खवाङका बसन्त अर्यालले गाउँपालिकामै पहिलो पटक 22 लाखको लगानीमा कालिज पालन व्यवसाय सुरु गर्नुभएको छ। गाउँमै केही नयाँ व्यवसाय गर्ने उद्देश्यले धेरै लगानीमा कालिज पालन सुरु गरेको अर्यालको भनाइ छ। अहिले अब केही न केही गर्न पर्छ, अब यहाँ केही गर्नै सकिन्न भन्ने अवस्थामा के गरौँ भनेर एउटा सोच्दै जाँदाखेरि एउटा भर्खरै नयाँ सुरुवात पनि भएको र यो मार्केटमा अलिकति प्रमोट गर्न सकियो भने सम्भावना पनि देखेको हुनाले यो कालिज पालन व्यवसायमा हात हालेको। कालिज लगभग मसँग 400-450 को हाराहारीमा छ। अनि लोकल कुखुरा कडकनाथ 50-60 को हाराहारीमा छ। अनि त सँगै बट्टै 400-500 को हाराहारीमा छ। अनि यो लोकल कुखुराको चल्ला अलिकति मेरो बाहिर पनि अर्डर भएको भएर अहिले सरदर 3000 छ। 60-70 पिस लौकाट पनि पाएको। पशुपन्छी फार्ममा कालिजसँगै विभिन्न प्रजातिका कुखुरा पनि पालिएको छ। कालिज पालन गर्दा सुरुमा धेरै लगानी लाग्ने भए पनि पाल्न निकै सजिलो हुने कृषकको अनुभव छ। स्थानीय सरकारले युवा तथा कृषि व्यवसाय गर्नेलाई उत्पादनमा आधारित अनुदान र बिना ब्याज ऋण प्रदान गरिरहेको गाउँपालिकाले जनाएको छ। पालिका गाउँपालिकाले हाम्रो स्थानीय सरकार गठन पछाडि चाहिँ विभिन्न खालका कृषकहरूलाई अनुदान दिँदै आइरहेका छौँ। प्रायहरू लाग्नु भएको छ। ज्यादै महत्त्वपूर्ण र खुसीको कुरा छ, किनभने युवाहरू उद्यमी बन्दै हुनुहुन्छ। कालिजको मासु चाहिँ धेरै ठाउँ राम्रो ढङ्गले बिक्री हुने र महँगो मूल्यमा बिक्री हुने मासु हो। एउटा सोखको पनि विषयवस्तु हो। त्यसो भएको हुनाले यहाँ ती ढङ्गले युवा साथीहरू लाग्नु भएको छ। हामी गाउँपालिका तर्फबाट उहाँहरूलाई उत्पादनको आधारमा व्यवसायिकलाई निर्ब्याजी ब्याजको रूपमा र सहुलियतपूर्ण तरिकाले कर्जा उपलब्ध गराउने र सँगसँगै अनुदान खास गरी विषय हेरिकन अनुदान दिने गरी हामी अगाडि बढेका छौँ। लामो समयसम्म विदेशमा पसिना बगाएर फर्कनु भएका अर्यालले अहिले राम्रै आम्दानी गरिरहनु भएको छ। साथै युवाहरूलाई कृषि पेसाप्रति आकर्षण पनि बढेको छ। व्यवसाय सुरु गर्दा राम्रोसँग अध्ययन गर्ने र स्थानीय तहले पनि सहजीकरण गरेको खण्डमा युवाहरूको आकर्षणले सार्थक पाउने देखिन्छ। बिजनेस प्लस एचडी टेलिभिजनका लागि गुल्मीबाट सुमन महताराको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार।
मिथिलाको कला संस्कृति र पहिरन अब मिथिला आर्ट मार्फत देश विदेशमा झल्किन थालेको छ। यहाँ बनेका मिथिला आर्ट नेपाल भारतको विभिन्न राज्य लगायत अमेरिका, अस्ट्रेलिया, साउथ कोरिया, जापान, पाकिस्तान सहितको मुलुकमा बिक्री हुन थालेको हो। नेपाली कागजमा बनाइएको मिथिला आर्टको रंग, आकार र डिजाइन अन्य भन्दा फरक हुन्छ। मिथिला आर्टिस्टहरू यहाँका माटोसँग मेलदोल जुल्दो रंग निर्माण गरे लोप हुन लागेको मिथिला संस्कृतिलाई नेपाली कागजमा कोर्ने गर्दछन्। मिथिला आर्ट निर्माण निकै मेहनतीको कार्य भएकोले पहिला केही व्यक्तिहरू मात्र यसमा लागेका थिए, तर अब व्यवसायीसँग जोडिएकोले मिथिला आर्ट बनाउनेको संख्या बढ्न थालेको छ। मिथिलाको कला संस्कृति सबैभन्दा पुरानो भए पनि संरक्षण सम्वर्धनको अभावको कारण उजागर हुन सकेको थिएन, तर अब बिस्तारै आर्टको रूपमा देश विदेशमा आफ्ना स्थान स्थापित गर्न लागेका छन्। पछिल्लो समय आर्टको कारिगरी जीवनयापन गर्नेको संख्यामा वृद्धि भएको छ। अपन रीति रिवाज सांस्कृतिक कला छै, हम सब ई मिथिला आर्ट लऽ के रोजगार अहियो ठाम आ देश विदेशों से हम सब ऐसे रोजगार के अपन व्यवहार करै छियै। पहिला मिथिलानी महिलाहरू आफ्नो माटोको घरमा विभिन्न प्रकारको रङले ती आर्ट कोर्ने गर्दथे। विशेष गरी दीपावली, छठ, चौरचन र होली जस्ता पर्वको बेलामा तराई मधेसका ग्रामीण क्षेत्रको घर घरमाथि आर्ट देखा पर्दथे। अब मिथिला आर्ट बनाउने अब देशमा मात्र होइन विदेशमा पनि सम्मानित हुन लागेका छन्। पेन्टिङ हमर सबके मिथिला के पहचान छै। मिथिला संस्कार, कला, प्रकृति जे हमरा सबके हमसब जे नहीं देखै छियै नहीं तकर दर्शाबक लेल हमर कल्चर की छै से हमर मिथिला पेंटिंग मार्फत हमर सबके मिथिला के पहचान छै। ई मिथिला पेंटिंग हमरा सबके राम सीता के विवाह के शुरुआत से एकर मिथिला पेंटिंग के शुरुआत हमरा लगैया जे आविष्कार एकर पहचान बनल छै। ताहि दुआरे हमर मिथिला धाम के पहचान छै मिथिला आर्ट, मिथिला पेंटिंग। एहिसँ हमसब जुड़ल, बहुते गोटा जुड़ल छै, हमहूँ सब जुड़ल छी। ई हमरा सबके अपन स्मरण, अपन कल्पना कऽ के ई आर्ट हमसब बनबै छी। अहिलेसम्म आफ्नै लगानीमा केही संस्थाहरूले मिथिला आर्टको निर्माण गरी बिक्री वेतन गर्दै आएको छ। राज्यले मिथिला आर्टलाई व्यवसायीसँग जोडेर रोजगारी दिने व्यवस्था मिलाइयो भने यसबाट राम्रो आमदानी गर्न सकिन्छ। धनुषाबाट कैलाश दासको रिपोर्ट। उदयपुरको बेलका नगरपालिकामा मन्त्री परिषदको निर्णयले कबुलियती वन सञ्चालन गर्न स्वीकृति दिएपछि सुरु भएको आन्दोलन अझै साम्य हुन सकेको छैन। स्थानीय र प्रहरी बीच झडप नै भएपछि बेलका नगरपालिका घटना देशव्यापी भएको छ। दुई साता अघि उदयपुरको बेलका नगरपालिकामा मन्त्री परिषदको निर्णयले कबुलियती वन सञ्चालन गर्न स्वीकृति दिएपछि प्रहरी र स्थानीय बीच झडप हुँदा 6 जना प्रहरी र करिब 1 दर्जन आन्दोलनकारी घाइते भए। मलाई जानकारी आएको चाहिँ अन्दाजी 1 बजेतिर होला। नगरपालिकामा केही धरना जुलुस छ, सुरक्षा आइदिनु पर्यो भन्ने कुरा भएको थियो। तत्कालै मेरो कौना प्रहरी टोली परिचालन भएको हो र परिचालन भएर आउँदाखेरि चाहिँ नगर प्रमुखज्यू लगायत नगरका कर्मचारीज्यूहरूसँग उहाँ सङ्घर्ष समितिको अध्यक्ष र यहाँका केही राजनीतिक दलका प्रतिनिधिहरू बसेर कुरा गरिराख्नु भएको थियो। अनि एज अ सेक्युरिटी कमान्डरको हिसाबले म पनि उहाँहरूसँग त्यो समन्वयमै थिएँ, सेक्युरिटीको समन्वयमै थिएँ। उहाँहरू हामी शान्तिपूर्ण जुलुस गर्छौँ भन्ने कुरा गरिराख्नु भएको थियो। पछि अब उहाँ सङ्घर्ष समिति अध्यक्ष बाहिर निस्किनु भयो। त्यस पछाडि चाहिँ उहाँहरू नगरसभाभित्रै छिर्ने भन्ने जस्तो आइसकेपछि प्रहरीले सामान्य रोकेको छ। प्रहरीबाट त्यस्तो कुनै पनि हिसाबले बल प्रयोग भएको छैन, धकाल भयो। त्यस पछाडि चाहिँ एकैचोटि उहाँहरू अब ढुङ्गामुढा चाडमा निस्किनु भयो। त्यसपछि पुनः विरोध प्रदर्शन गरेर प्रदर्शनकारीले 15 दिनभित्र माग पूरा गर्न अल्टिमेटम दिएर प्रदर्शन रोकेका थिए।
प्रदर्शनकारीले बेलका नगरपालिकाको भवन, प्रमुख वन प्रशासकीय अधिकृतको कार्यकक्ष, ओडा नम्बर 9 को ओडा कार्यालयमा प्रमुख वन प्रशासकीय अधिकृतको कार र एक कर्मचारीको मोटरसाइकल तोडफोड गरेको प्रति नगरपालिकाले आपत्ति जनाएको छ। आन्दोलन गर्नु छ भने शान्तिपूर्ण गर्नुहोस्, मागहरू राख्नुहोस्, वार्ता टोली बनाउनुहोस्, वार्ता गर्न आउनुहोस्। वार्ता गर्न हामी तयार छौँ, हिजो पनि वार्ताको लागि बोलाएछौँ होइन। त्यसले गर्दा अब हामी पनि आन्दोलनै गरेर यो उमेरसम्म आएको। आन्दोलनको पनि के हुन्छ भने मागहरू हुन्छ, पहिला ज्ञापन पत्र हुन्छ, अल्टिमेटम हुन्छ। अहिलेको अवस्थामा आन्दोलन गर्ने बेला पनि होइन, किनभने यो जनताको सबै योजनाहरूको पैसा 20 गतेसम्म मात्रै चेक काटिन्छ। यो धमाधम निकासाको बेला छ, वृद्ध भत्ता निकासाको, यो सामाजिक सुरक्षा भत्ता निकासाको बेला छ। यो जनताको खर हटाएर कर्कट पत्र दिने पैसाको निकासा छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको पैसाको निकासाको बेला छ। यस्तो क्रुसियल टाइममा चाहिँ नगरपालिका घेराउ गरेर जनताले लिने सेवा सुविधालाई वञ्चित नगर्नलाई म अनुरोध गर्छु। घटनामा घुसपैठ भएको स्वयं आन्दोलनकारीले स्वीकार गरेका छन्। मेरो 1 नम्बर बुदामा 5 वटा कबलियती वन अहिले घोषणा भएको छ। त्यो मन्त्री परिषदसम्म चाहिँ के अरे पुगिसकेको छ। त्यो चाहिँ खारेज भएर चाहिँ यहाँको जनतालाई अव्यवस्थित बसोबास गर्दै आएको जनतालाई व्यवस्थित गर्ने 1-2 मा बडा हर्बल कम्पनीले चाहिँ यहाँनिर के अरे वनपाले पुलिस साथमा लगाएर चाहिँ एउटा टोपोमा बसोबास गरिरहेको जनताहरूलाई चाहिँ के अरे दिनौँ दबाब दिँदै गएको कारणले बडा हर्बल कम्पनी उठाउने के अरे भन्ने हाम्रो 2टा माग मात्रै, यति मात्रै माग लिएर हामी हिँडेको छौँ। मैले तपाईहरुले यहाँ मजदुरी काम जेला मजदुरी गर्नु पाउनुहुन्छ अनि यो तपाईहरुको अन्न उब्जनी भन्दा यसले दोबरा तेबरा आम्दानी गर्छ भनेर यहाँको जनतालाई आश्वासन दिएर यहीँको जनतालाई चाहिँ मजदुरी काम लगाएर रोप्नु लगाएर पछाडि त्यो सबै चाहिँ उसले खातामा अनि त्यो सबै नाम टिपेर सही गरायो। त्यो जतिजना थियो नि त 500 जना कि कति छ अरे त्यहाँ मजदुरी खट्ने दिन प्रत्येकको नि, त्यो लगेर माथि गएर ल यतिजनाले यो लेमन ग्रास रोप्ने के जाति पौरोखी कृषि भनेर त्यो नाम गरेर अनि माथि पछाडि अनि फेरि यहाँ वनले विरोध गर्यो। यहाँ के छ भने अर्को कुरा यो हाम्रो कोशी उकास जमिन हैन कब्लेती वन भन्छ भने काली खोला अनि तपाईको गुरुङ चौरी त बुद्ध चोक माथि हेर्नु सेती खोला अझै पनि तपाईहरु हेर्नु भयो भने त्यहाँनेरि रुखका ठुटाहरू र रुखका जराहरू अझै पनि पाइन्छन्। त्यसलाई चाहिँ कब्लेती वन बनाउने कि नबनाउने, यो त हाम्रो कोशीले छोडेको जमिनलाई चाहिँ तपाईको के अरे कब्लेती वन बनाउँछ भने त्यो गुरुङ चौरी र त्यो के अरे काली खोला अनि बुद्ध चोक माथि सेती खोलाहरू चाहिँ तपाईको त्यो वनको अहिले पनि नक्सामा तपाईँ नगरमा जानुहोस्, तपाईँ के अरे उता मालपोतमा जानुहोस्, त्यो क्षेत्रहरू अझै पनि वनमा छन् तर त्यसलाई चाहिँ फरानी गरेर बसेका छन्। संघीय वन मन्त्रालयको प्रस्तावमा सरकारले गत जेठ 6 गते व्यावसायिक कबुलियतीको नाममा बराहा हर्बल एन्ड एग्रो प्रणालीलाई 51.23 हेक्टर र सेफओइ टेक्नोलोजी ललितपुरको नाममा 125 हेक्टर क्षेत्र व्यावसायिक कबुलियती वन 30 वर्षको लागि दिने निर्णय गरेको थियो। कबुलियती वन व्यवस्थापनको जिम्मा पाउने दुवै प्रणालीले वन्यजन्तु पालन, एग्रो फरेस्ट्री, कालिस पालन, अन्य पर्यटनका गतिविधि गरे 100 बढीलाई रोजगारी दिने गरे प्रस्ताव गरेको जनाइएको छ। तर रोजगारी दिने भन्दा भएको बाली उत्पादन रोकेर आफूहरूलाई बेरोजगार बनाउने काम भएको उनीहरूको आरोप लागेको छ। तर समस्याको मूल जड भूमाफिया रहेको प्रतिक्रिया रहेको छ। डिभिजन वन कार्यालय उदयपुर गाईघाटले 176 हेक्टर जमिन कबुलियती वनका रूपमा लिन चाहने प्रस्तावकबाट प्रस्ताव माग गर्ने सूचना प्रकाशन भएपछि हामीले पनि प्रस्ताव पेश गरेका हौँ। मुलुकभरिबाट 10 वटा प्रस्ताव पेश भएका थिए। त्यो मध्ये 176 हेक्टर मध्ये 51 हेक्टर जग्गा हाम्रो कम्पनीलाई दिने निर्णय भएको जानकारी हामीले पायौँ। त्यो जानकारी त्यस क्षेत्रमा गएपछि त्यहाँ अहिले केही अशान्तिको वातावरण बनिएको छ र यो अशान्तिको वातावरण बन्नुमा सबभन्दा मुख्य भूमिका अफवाह र भ्रमको रहेको मैले पाएको छु।
कसैले 700 घरधुरीको बास उठ्छ भनेका छन्, कसैले 1300 घरधुरीको बास उठ्छ भनेका छन्, कसैले 1900 घरधुरी भनेका छन्, जबकि त्यस क्षेत्रमा एउटा पनि घर छैनन्। हामीले प्रस्ताव पेश गर्नुभन्दा अगाडि डिभिजन 1 कार्यालयबाट GPS नक्सा माग गरेर त्यहाँ हेरेर निश्चित भएपछि मात्रै हामीले प्रस्ताव पेश गरेका हुन्। कबुलेत वन सिफारिस गर्दा स्थलगत निरीक्षण र सरकारवालाहरूसँगको समन्वयन अभाव देखिन्छ। अर्कातिर टापु क्षेत्रका वास्तविक सुकुम्बासीको नाममा भूमाफियाले राजनैतिक रोटी सेक्ने गरेको देखिन्छ। यस्तो अवस्थामा बृहत छलफल र समन्वयनका साथ समस्याको समाधान खोज्नु आवश्यक देखिन्छ। उदयपुर सहकर्मी बीपी कोइराला र सुमन रायमाझीको रिपोर्ट। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। हालको अर्थतन्त्रको अवस्थाका सम्बन्धमा श्वेतपत्र जारी गर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। पुँजी बजारमा रहेको समस्या हित हुने गरी नीति निर्माण गर्दै समाधान गर्ने प्रतिबद्धता। आर्थिक वर्ष 2077-78 मा राजस्व र खर्च दुवैको वार्षिक लक्ष्य भेट्न सरकार असफल। कुल बजेट खर्च 80.08% र राजस्व लक्ष्यको 92.74% मात्र संकलन। मागमा आएको कमीले पछिल्लो समय गैर खाद्य र सेवाको मूल्य वृद्धि दर सस्तियो। तेल र घिउमा भने 30% सम्म मूल्य वृद्धि। पहिरोका कारण अवरुद्ध राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोर र बागलुङ कुस्मी सेरा सडक अझैसम्म खुलेन। बागलुङको दक्षिण क्षेत्रका स्थानीयलाई शास्ति। र मिथिलाको कला संस्कृति र पहिरन अब मिथिला आर्टको रूपमा देश विदेशमा स्थान स्थापित गर्दै राज्यले मिथिला आर्टलाई व्यवसायसँग जोडेर रोजगारी दिने व्यवस्था मिलाउनु पर्नेमा जोड। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।